लगाना एजुकेसनल टिचिङमा हामी आज फेरि हरेक दिन जस्तै भिडियोहरू लिएर उपस्थित भइसकेका छौँ। जसमध्ये आज क्लास 9 को चाहिँ म्याथको चाहिँ दोस्रो पाठको चाहिँ अर्को भाग लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिला हामीले यहाँ 4 को कमा चाहिँ एउटा क्वेसन दिएको छ। क्वेसन नम्बर 4 को कमा रहमानले प्रति कापी रु 60 मा 1200वटा कापीहरू किनेछन्। अब एउटा कापीको 60 रुपियाँ पर्ने गरी 1200वटा कापीहरू किनेछन्, जसमध्ये 300 कापीहरू छात्रवृत्तिका रूपमा दिएछन्। 300 कापी उनले छात्रवृत्तिको रूपमा दिइसकेछन्। अब यदि उसले 5% नोक्सानमा बाँकी कापीहरू बेचेछन् भने प्रत्येक कापीको विक्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामी प्रश्न अनुसार अब जान्छौँ। रहमानले प्रति कापी एउटा कापीको मूल्य हाम्रो कति दिएछ 60। सो एउटा कापीको मूल्य एकाइ मूल्य हामीले भन्छौँ रु 60। त्यसपछि जम्मा कापीहरूको संख्या कति दिएछ 1200वटा कापीहरू। सो जम्मा कापीको संख्या कति जम्मा कापीवटा रहेछ 1200वटा। 1200वटा कापी रहेछ। 1200वटा कापी मध्ये हामीले जसमध्ये 300 कापीवटा छात्रवृत्तिको लागि दिएछ। सो छात्रवृत्ति म दिएको कापी कति रहेछ 300 पीस अथवा 300वटा। सो बाँकी बचेको जम्मा कापीहरूको संख्या कति भयो? बाँकी बचेको जम्मा कापी बराबर हामीले कति लेख्न सकिन्छ 1200 माइनस 300वटा। सो 1200वटा हामीले 300वटा घटाउँछौँ भने 900वटा। अब उनीसँग भएको जम्मा कापीहरू जुन 5% नोक्सानमा बेचेछन् त्यो उनको कापीहरूको संख्या कति रहेछ 900वटा। अब 900वटा कापीहरूको जम्मा चाहिँ हामीले किराय मूल्य निकाल्नुपर्छ। अब एउटाको हामीले कति किराय मूल्य लेखेछौँ 60, एउटाको 60 रुपियाँ परेछ भनेर हामीलाई थाहा छ। सो बाँकी बचेको कापीको जम्मा किराय मूल्य बराबर एकाइ मूल्य इन्टु कापीको संख्या। अब यहाँ एकाइ मूल्य कति रहेछ 60 रु 60 इन्टु कापीको संख्या कति रहेछ 900वटा। सो 900वटा। अब जम्मा कति भयो किराय मूल्य जम्मा किराय मूल्य कति भयो अब 9 छक्का 54। सो 54,000। अब 54,000 जम्मा किराय मूल्य भयो। अब 54,000 मा कति पर्सेन्ट नोक्सानमा बेचेछ 5%। सो 54,000 को 5% कति हुन्छ भनेर हामीले निकाल्दिने नोक्सान प्रतिशत। नोक्सान रकम हामीले निकाल्ने नोक्सान रकम बराबर किराय मूल्य को 5% बराबर किराय मूल्य हमने कति निकाले यहाँ हमें 54 को मात्रै चाहिए है। सो 54,000 इन्टु क्वार्टर बने इन्टु 5 को 5% हटाउने भने हामीले 100 डिभाइड गर्नुपर्छ। सो अब यसले गुणन गरिदिने
अब यो 5सँग गुणा गर्दाखेरि कति हुन्छ 270,000 यानी कि 2,70,000 डिभाइड बाई 100 दुईटा जिरो कट्यो। अब 2700 भयो रु 2700। यो 2700 के हो नोक्सान रकम यो नोक्सान रकम हो। अब नोक्सान रकम हो भने हामीले निकाल्ने पर्ने के हो अब कति रुपियाँमा बेच्यो यति रुपियाँमा त नोक्सान भयो। अब 54,000मा हामीले जम्मा करार मूल्य थियो यो 900 वटाको। अब जसमा 2700 नोक्सानमा बेच्यो। अब बाँकी बेचेको मूल्य कति भयो बेचेको मूल्य बराबर क्रय मूल्य माइनस नोक्सान रकम। सो क्रय मूल्य चाहिँ 54,000 माइनस नोक्सान चाहिँ कति हो 2700। अब 54,000बाट 2700 घटाउने कति हुन्छ 51,300 हुन्छ। अब यो के हो बेचेको मूल्य अथवा हामीले बिक्री मूल्य पनि भन्छौँ बिक्री मूल्य सूत्र हामीले यो लगाएर हामीले निकालेछौँ। सो बिक्री मूल्य यति भयो। अब यति रुपियाँ बेच्यो र उसले कति नोक्सान भयो यो 5% भयो। अब हामीलाई के भनेछ कापी बेचेछ भने प्रत्येक कापीको विक्रय मूल्य कति रहेछ। अब यो त सबै कापीको विक्रय मूल्य हो तर हामीले कतिवटा कापीको विक्रय मूल्य निकाल्ने भनेछ एउटाको। सो हामीले एउटा भन्नाले यहाँ 900वटाको कापीको यति विक्रय मूल्य बेचेछ 5% नोक्सानमा। अब हामीले एउटा कापीको मूल्य निकाल्ने। सो एउटा कापीको बिक्री मूल्य बराबर जम्मा बिक्री मूल्य भागा कापीको संख्या अब जम्मा बिक्री मूल्य कति रहेछ रु 51,300 बाट कापीको संख्या कति हो 900 त्यसले भाग गरिदिने कति आउँछ रु 57। यो 57 के हो एउटा कापीको बिक्री मूल्य यसरी हामीले निकाल्न सकिन्छ। अब फेरि हामीलाई क्वेसन नम्बर 4 को खमा दिएको छ पार्वतीले 60वटा सिसाका ग्लासहरू किनेर ल्याएछन्। जम्मा किने अब हामीले प्रश्न अनुसार जाने हो त्यही अनुसार अब गर्नुपर्छ। पार्वतीले जम्मा सिसा गिलासहरू किनेर ल्याएछन् 20वटा गिलासहरू फुटेको बाँकी प्रत्येक गिलास रु 25 को दरले 20% नफा हुने गरी बेचिने एउटा गिलासको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो जम्मा गिलासहरूको संख्या कति रहेछ 60। सो जम्मा गिलास को संख्या बराबर 60वटा। अब फुटेको गिलास को संख्या कति रहेछ फुटेको गिलासहरूको संख्या कति रहेछ 20वटा। सो बाँकी बचेको गिलास को संख्या बराबर अब 60 माइनस 20वटा बराबर कति भयो 40वटा भयो। अब फुटेको गिलास त पक्कै पनि बेचेन। अब बाँकी बचेको गिलासहरू मात्रै बिक्री गरेछ। अब बिक्री गर्दाखेरि पनि अब 25 का दरले बेचेछ भनेको एकाइ मूल्य एउटाको मूल्य कति रहेछ एउटाको बिक्री मूल्य
अतः हामीले एकाइ मूल भन्छौँ। एकाइ मूल्य बराबर रु 25। अब 25 रुपियाँमा बेच्यो। अब यो 40वटा गिलासको जम्मा कति भयो? बाँकी गिलासको जम्मा बिक्री मूल्य बराबर हामीले व्हाट पनि गर्न सकिन्छ, सूत्र पनि लगाउन सकिन्छ। अब यसको सूत्र के हुन्छ? जम्मा बिक्री मूल्य, जम्मा बिक्री मूल्य बराबर एकाइ मूल, अघि नै गरे जस्तै एकाइ मूल्य इन्टु वस्तुको संख्या, वस्तुको संख्या बराबर एकाइ मूल कति दिँदैछ? रु 25 इन्टु वस्तुको संख्या कति दिँदैछ? 40वटा। सो 2500 को 100 यानी कि 1000। यो के हो? जम्मा बिक्री मूल्य, जम्मा बिक्री मूल्य। अब यो जम्मा बिक्री मूल्य यति रहेको छ 1000। अब 1000 मा उसले कति नाफा गरेछ? 20%। सो नाफा रकम निकाल्ने, नाफा रकम बराबर रु 1000 को 20% नाफा यसमा रहेछ। सो रु 1000 को हट्यो भने इन्टु 20 को 20% को चिन्ह हट्यो भने 100 ले डिभाइड। अब यो दुईटैको गुणा गर्दिने, रु 1000 इन्टु 20 भनेको 20000 भयो, भागा 100। दुईटै जिरो कट्छ, अथवा भाग गरे पनि सेमै हो है, एउटै कुरो हो। सो अब 200 बच्यो। यो 200 के हो? नाफा रकम, नाफा रकम, नाफा रकम। यो के निकाल्यौँ हामीले? नाफा रकम। अब नाफा रकम यति हो भने क्रय मूल्य कति हो? घटाउँछौँ हामीले सूत्र अनुसार हैन। अब बिक्री मूल्यको सूत्र के हो? हामीले एउटै सूत्रबाट पनि थरीको सूत्र बनाउन सकिन्छ। सो सूत्र फेरि है, फेरि सूत्र अनुसार बिक्री मूल्य बराबर क्रय मूल्य प्लस नाफा रकम, नाफा रकम। किनेको मूल्यमा हामीले नाफा रकम जोड्छौँ भने हाम्रो के आउँछ? बिक्री मूल्य आउँछ। के आउँछ? बिक्री मूल्य आउँछ। सो अब यही सूत्रमा हामीले राख्ने, बिक्री मूल्य बराबर क्रय मूल्य हामीलाई थाहा छैन, निकाल्ने हो। क्रय मूल्य प्लस नाफा, नाफा हामीले निकालेको छौँ कि नै? नाफा रकम 200। सो 200। अब बिक्री मूल्य कति रहेको छ यहाँ? जम्मा बिक्री मूल्य 1000। सो बिक्री मूल्यको ठाउँमा हामीले 1000 राख्ने बराबर क्रय मूल्य प्लस 200 है, यहाँ रु पनि लेखिदिने 200। अब हामीले यसको मान निकाल्ने हो, त्यही भएर यहाँ राख्ने, यो बाँकी सबैले बराबरको यतापट्टि फाल्ने। सो यता 200 प्लस छ, यता के हुन्छ? माइनस 200। सो 1000 माइनस 200 बराबर क्रय मूल्य। त्यसैले अब 1000बाट 200 घट्यो भने कति हुन्छ? रु 800। यो के हो? क्रय मूल्य। अब यो 800 क्रय मूल्य हो, जम्मा क्रय मूल्य। जम्मा कतिमा किने थियो? 800 मा। सो अब यो 800 मा हामीले 60वटा किनेर ल्याएको थियो, जसमध्ये 20वटा फुटे थियो। त्यसमध्ये अब 800 हामीले अब 60वटाको मूल्य हो भने एकाइ मूल्य निकाल्ने। त हामीले यहाँ पनि लेख्न सकिन्छ 60वटाको क्रय मूल्य बराबर 800 है। 800 हो भने 1वटाको क्रय मूल्य बराबर रु 800 भागा 60। सो
यसले हामीले भाग गर्ने। अब यो दुईटैले भाग गर्दा कति हुन्छ रु13.33 यो एकाइ मूल्य भयो। त्यसैले हामीले एक सोधेको पनि थियो कराय मूल्य, एउटा ग्लासको कराय मूल्य कति रहेछ, एउटा गिलासको कराय मूल्य रु13.33 रहेको छ भनेर हामीले एन्सर निकाल्न सकिन्छ। एकदम इजी छ, राम्रोसँग अध्ययन गर्नु होला भनेर भन्न चाहन्छु। अब फेरि क्वेसन नम्बर 5 देखि हामीले अर्को पार्टमा लिएर उपस्थित हुनेछौँ।